नमस्कार साथीहरु, म भेश छेत्री तपाईहरुलाई तपाईहरुको युट्युब च्यानल हेल्पर बॉयमा स्वागत गर्न चाहन्छु। कृषि विकास बैंक लिमिटेडले विभिन्न पदहरुमा ठूलो संख्यामा जब भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले तपाईहरुलाई कृषि विकास बैंक लिमिटेडले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी दिनुका साथसाथै यसमा हामीले कसरी अनलाइन एप्लाई गर्न सकिन्छ र बैंक भाउचर हामीले अनलाइन कसरी बुझाउन सकिन्छ भनेर सम्पूर्ण कुराको जानकारी दिन गइरहेको छु। यदि तपाईँ यसमा अनलाइन एप्लाई गर्न चाहनुहुन्छ, अनलाइन फारम भर्ने तरिका सिक्न चाहनुहुन्छ भने हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यो भ्याकेन्सी चाहिँ कृषि विकास बैङ्कमा स्थायी कर्मचारी दरबन्दीमा रिक्त रहेका पदहरूमा खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि लोक सेवा आयोगबाट खुलाइएको भ्याकेन्सी हो। तपाईँहरूको योग्यता पुगेको छ भनेपछि तपाईँहरूले 3 महिना 24 गतेदेखि यसमा अनलाइन फारम भर्न सक्नुहुनेछ। अनलाइन फारम भर्नको लागि तपाईँहरू https://recruitment.adbl.gov.npr तपाईँले अनलाइन फारम भर्न सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईँहरूलाई यो सूचनाको बारेमा जानकारी दिनेछु, त्यसपछि यसमा अनलाइन फारम भर्न सिकाउनेछु। अनलाइन फारम भरिसकेपछि परीक्षा दस्तुर चाहिँ तपाईँले अनलाइन कनेक्ट आइपेस अथवा इसियो अथवा फोनपे खल्टी डिजिटल वालेटबाट अनलाइन मार्फत बुझाउन सक्नुहुनेछ। अब सबभन्दा पहिले यसमा कुन कुन पदको लागि जब भ्याकेन्सी खुलाइएको छ त्यसको बारेमा कुरा गरौँ। विज्ञापन नम्बर तपाईँले यहाँदेखि हेर्न सक्नुहुनेछ। पद चाहिँ हाम्रो शाखा प्रमुख भन्ने रहेको छ। यसको लागि कुल 5 जनाको लागि भ्याकेन्सी खुलाइएको छ, जसमा खुल्लातर्फ 3 जना, मधेसी 1 जना र दलित 1 जना गरी 5 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। अर्को पद हाम्रो व्यवसाय अधिकृत भन्ने रहेको छ। यसको लागि खुल्लातर्फ 26 जना, महिला 6 जना, आदिवासी जनजाति 6 जना, मधेसी 5 जना, दलित 2 जना, अपाङ्ग 1 जना, पिछडिएको क्षेत्रबाट 1 जना गरी 47 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को पद हाम्रो कम्प्युटर अधिकृत भन्ने रहेको छ। यसको लागि खुल्लातर्फ 9 जना, महिला 3 जना, आदिवासी जनजाति 2 जना, मधेसी 2 जना, दलित 1 जना गरी 17 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी इन्जिनियरको लागि यहाँ 3 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि खुल्लातर्फ 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जनाको लागि खुलाइएको छ। त्यस्तै गरी अर्को पद हाम्रो कर्जा अधिकृत भन्ने रहेको छ। यसको लागि 12 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि खुल्लातर्फ 7 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जना, दलित 1 जना, पिछडिएको क्षेत्रबाट 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को पद हाम्रो व्यवसाय सहायक भन्ने रहेको छ। यसको लागि 23 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि खुल्लातर्फ 12 जना, महिला 4 जना, आदिवासी जनजाति 3 जना, मधेसी 2 जना, दलित 1 जना, अपाङ्ग 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को पद हाम्रो कानुन सहायक भन्ने रहेको छ। यसको लागि 6 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि खुल्लातर्फ 3 जना, महिला 1 जना, आदिवासी जनजाति 1 जना, मधेसी 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। अर्को पद हाम्रो ऋण सहायक भन्ने रहेको छ। यसको लागि 5 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसको लागि खुल्लातर्फ 2 जना, महिला 1 जना, दलित 1 जना र अपाङ्ग 1 जनाको लागि भ्याकेन्सी खुलाइएको छ। त्यस्तै गरी अर्को पद हाम्रो लेखापाल भन्ने रहेको छ। यसको लागि 34 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। 34 जनामा पनि यसमा खुल्लातर्फ 19 जना, त्यस्तै महिला 5 जना, आदिवासी जनजाति 3 जना, मधेसी 4 जना, दलित 1 जना, अपाङ्ग 1 जना र पिछडिएको क्षेत्रबाट 1 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। यसरी यसमा जम्मा जम्मी 152 जनाको सङ्ख्यामा भ्याकेन्सी खुलाइएको छ। सेवाको किसिम चाहिँ स्थायी रहेको छ। सेवा शर्त तलब तथा भत्ता तपाईँले बैङ्कको नियमअनुसार पाउनुहुनेछ। कामको किसिम र काम गर्नुपर्ने क्षेत्र भनिएको छ। परीक्षामा सफल भई नियुक्ति हुने उम्मेदवारहरूले प्रचलित कानुनको अधीनमा रही बैङ्कले टोकेअनुसार तपाईँले काम गर्नुपर्ने हुन्छ। विज्ञापन नम्बर 14 शाखा प्रमुख, विज्ञापन नम्बर 15 व्यवसाय अधिकृत र विज्ञापन नम्बर 16, त्यस्तै गरी विज्ञापन नम्बर 20, त्यस्तै गरी विज्ञापन नम्बर 21ले ऋण सहायक पदमा नियुक्त हुने कर्मचारीले बैङ्कले खटाएको जुनसुकै कार्यालयमा काम गर्नुपर्ने भनिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 22 लेखापाल पदमा नियुक्त हुने कर्मचारीले टोकिएको जिल्लाहरूमा रहेको बैङ्कले खटाएको कार्यालयहरूमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ भनेर भनिएको छ। त्यस्तै गरी तपाईँहरूको 5 वर्ष काम गरेको पुरा नभए अन्य जिल्लामा सरुवा गरिने छैन भनिएको छ। त्यस्तै गरी विज्ञापन नम्बर 22 लेखापाल पदमा नियुक्त हुने कर्मचारीले कार्य गर्नुपर्ने टोकिएका जिल्लाहरू यहाँ जिल्लाहरू खुलाइएको छ। बझाङ, बाजुरा, अछाम, दैलेख, जाजरकोट, जुम्ला, हुम्ला, कालीकोट, मुगु, डोल्पा, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान, मनाङ, मुस्ताङ, म्याग्दी जिल्लाहरूमा विज्ञापन नम्बर 22 यानि कि लेखापाल पदमा नियुक्त हुने कर्मचारीहरूले यी जिल्लाहरूमा गएर काम गर्नपर्ने हुन्छ। अब यहाँ आवश्यक न्यूनतम शैक्षिक योग्यता र अनुभव भनिएको छ। विज्ञापन नम्बर 14 शाखा प्रमुखको
लागि तह 8 अधिकृत स्तर प्रशासन सेवा पदको लागि तपाईले मान्यता प्राप्त विश्वविद्यालयबाट अर्थशास्त्र कानून व्यवस्थापन सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण भएको र नेपाल राष्ट्र बैंकबाट क वर्गको इजाजत प्राप्त बैंक तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्ष कार्य अनुभव भएको हुनुपर्नेछ। विज्ञापन नम्बर 15 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार वाणिज्य व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्रली स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 16 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सूचना प्रविधि वा विज्ञान वा इन्जिनियरिङ संकायमा मूल विषय कम्प्युटर साइन्सले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 17 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक तह उत्तीर्ण गरी नेपाल इन्जिनियरिङ काउन्सिलमा दर्ता भई प्रमाणपत्र प्राप्त गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 18 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि वन वा पशुपालन विषयमा स्नातकोत्तर तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 19 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन वाणिज्य वा व्यापार संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले स्नातक तह उत्तीर्ण भएको तथा कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिने आधारभूत तालिम हासिल गरेको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 20 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कानुन संकायमा स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 21 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट कृषि विज्ञान संकायबाट स्नातक तह उत्तीर्ण भएको हुनुपर्नेछ। त्यस्तै गरी विज्ञापन नम्बर 22 को लागि मान्यता प्राप्त विश्वविद्यालयबाट व्यवस्थापन संकाय वा मानविकी संकायमा मूल विषय अर्थशास्त्रले प्रवीणता प्रमाणपत्र वा कक्षा 12 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी 3 महिने तालिम हासिल गरेको हुनुपर्नेछ भनिएको छ। त्यस्तै गरी उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संकाय वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यता सिजिपिए पद्धतिमा रहेको भएमा प्रत्येक विषयमा न्यूनतम डी ग्रेड प्राप्त गरेको हुनुपर्नेछ भनिएको छ। अब यहाँ अनलाइन फारम भर्ने प्रक्रिया भनिएको छ। अनलाइन फारम भर्नुको लागि तपाईँले सबैभन्दा पहिले यहाँ दिएको लिङ्कमा जान पर्ने हुन्छ। त्यसपछि तपाईँले रजिस्ट्रेसनमा गएर आफ्नो आइडी बनाएर त्यसपछि त्यसमा अनलाइन फारम भर्न सक्नुहुनेछ। अनलाइन फारम भर्ने तरिका म तपाईँहरूलाई यसपछि सिकाउनेछु। अब यहाँ परीक्षा दस्तुर भनिएको छ। उम्मेदवारहरूले प्रत्येक विज्ञापनमा आवेदन गर्दा सहायक स्तर तह 4 र तह 5 को लागि खुल्लातर्फ 800 रुपियाँ समावेशीतर्फ प्रत्येक समूहका लागि थप 400 दरले दस्तुर बुझाउनु पर्ने हुन्छ र अधिकृत स्तर तह 6 र 8 को लागि खुल्लातर्फ 1000 रुपियाँ र समावेशीतर्फ प्रत्येक समूहको लागि थप 500 रुपियाँ बुझाउनु पर्ने हुन्छ। समावेशीतर्फ तपाईँहरूले आफ्नो समय विशेषताको डकुमेन्ट यहाँ अपलोड गर्न पर्ने हुन्छ। त्यस्तै गरी उमेरको हद लेखिएको छ। उम्मेदवारले दरखास्त दिने अन्तिम मितिसम्म तह 4 5 को पदमा आवश्यक न्यूनतम उमेर 18 वर्ष पुरा भई 35 वर्ष ननागेको, तह 6 को लागि 21 वर्ष पुरा भई 35 वर्ष ननागेको तथा तह 8 को लागि 21 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। साथै सबै पदको लागि महिला र अपङ्गता भएका व्यक्तिको हकमा माथिल्लो उमेरको हद 40 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। बहालवाला कर्मचारीलाई उमेरको हद लाग्ने छैन भनिएको छ। दरखास्त फारम भर्ने अवधि चाहिँ 3 महिना 24 गतेदेखि 4 महिना 12 गतेसम्म रहेको छ। तपाईँले 21 दिनसम्म यसमा दरखास्त फारम भर्न सक्नुहुनेछ। दोब्बर दस्तो तिथि चाहिँ तपाईँले दरखास्त दिने अन्तिम मिति 79 साल 4 महिना 13 गतेदेखि 7 दिन अर्थात् 4 महिना 19 गतेसम्म दोब्बर दस्तो तिरेर दरखास्त दिन सक्नुहुनेछ। दरखास्त दिने अन्तिम मिति 4 महिना 12 पछि प्राप्त भएका शैक्षिक योग्यता समाविष्टताको प्रमाणपत्र परिषद तथा प्रमाणपत्र तालिम अनुभव सेवा अवधि तथा उमेरको हद मान्य हुने छैन भनिएको छ। उम्मेदवारहरूको छनौट चाहिँ लिखित परीक्षा र अन्तर्वार्ताबाट हुनेछ। परीक्षा दिएर लिखित परीक्षामा सफल भएका उम्मेदवारलाई मात्र अन्तर्वार्तामा सहभागी गराइनेछ भनिएको छ। तपाईँको परीक्षा कहिले हुन्छ भनेर यहाँ लेखिएको छ। उपरोक्त विज्ञापनहरूको लागि उल्लेखित परीक्षा लोक सेवा आयोगबाट सञ्चालन हुनेछ। विज्ञापन नम्बर 14 विज्ञापन नम्बर 21 पदहरूको लिखित परीक्षा काठमाडौँमा सञ्चालन हुनेछ भनिएको छ। विज्ञापन नम्बर 22 लेखापालको लिखित परीक्षा सुर्खेतमा सञ्चालन हुनेछ भनिएको छ। लिखित परीक्षाको प्रक्रिया समय स्थान लोक सेवा आयोगबाट सूचना प्रकाशन गरे अनुसार हुनेछ भनिएको छ। लिखित परीक्षाको लागि सम्पर्क मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। तपाईँको लिखित परीक्षाको मिति चाहिँ लोक सेवा आयोगले सूचना प्रकाशन गर्नेछ। त्यही सूचना अनुसार तपाईँको लिखित परीक्षा हुनेछ। परीक्षणकालको अवधि भनिएको छ पुरुष कर्मचारीको हकमा 1 वर्ष र महिलाको लागि 6 महिनाको परीक्षणकालको अवधि रहनेछ। पाठ्यक्रम तथा लिखित परीक्षा सम्बन्धी तपाईँले सम्पूर्ण विवरण यस बैङ्कको वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुनेछ। यो डाउनलोड गर्न पनि म तपाईँहरूलाई सिकाउनेछु। अनलाइन दरखास्त आवेदन दिँदाखेरि केही समस्या भएपछि तपाईँले यहाँको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यहाँ फोन नम्बर दिएको छ र यहाँ बैङ्कको एक्सटेन्सन नम्बर दिएको छ। त्यस्तै गरी यहाँ कृषि विकास बैङ्क लिमिटेडको कार्यक्षमताको मूल्याङ्कनद्वारा हुने बढुवाका लागि दरखास्त फारम भर्ने सम्बन्धी सूचना भनिएको छ।
त्यसैगरी अर्को हाम्रो चाहिँ आन्तरिक प्रतियोगितात्मक परीक्षाको आधारमा हुने बढुवाको लागि दरखास्त फारम भर्ने सम्बन्धी सूचना दिएको छ। यो सूचनाको लिंक मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। भिडियोको डिस्क्रिप्सनमा रहेको लिंकबाट तपाईले यो सूचना आफैले हेर्न सक्नुहुनेछ। अब यसमा म तपाईहरुलाई अनलाइन अप्लाई गर्न सिकाउन गइरहेको छु। अनलाइन अप्लाई गर्नको लागि सबभन्दा पहिले तपाईले कुनै एउटा ब्राउजरलाई ओपन गर्नु होला। ब्राउजरलाई ओपन गरिसकेपछि अब तपाईले यहाँ सर्च बार देख्न सक्नुहुनेछ। यो सर्च बारमा हामीले कृषि विकास बैंक लेखेर सर्च गर्नेछौं। जस्ट तपाईले यहाँ कृषि विकास बैंक लेखेर सर्च गर्नु होला। कृषि विकास बैंक लेखेर सर्च गरिसकेपछि हाम्रो सामु एउटा नयाँ इन्टरफेस ओपन भएर आउनेछ। अब कृषि विकास बैंक लेखेर सर्च गरिसकेपछि हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आइसकेको छ। अब तपाईले यहाँ एडीबीएल वेलकम टू एग्रीकल्चर डेभलपमेन्ट बैंक लिमिटेड लेखेको देख्न सक्नुहुनेछ। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि हामी कृषि विकास बैंक लिमिटेडको अफिसियल वेबसाइटमा पुग्नेछौँ, जहाँदेखि हामीले अनलाइन फारम भर्न पर्ने हुन्छ। अब हामी कृषि विकास बैंक लिमिटेडको अफिसियल वेबसाइटमा पुगिसकेका छौँ। वेबसाइटमा पुगिसकेपछि हाम्रो सामु यस्तो नोटिस ओपन भएर आउनेछ। यसलाई हामीले यहाँदेखि क्लोज गर्नेछौँ। क्लोज गरिसकेपछि अब हाम्रो सामु अर्को नोटिस आएको छ, यसलाई पनि हामीले यहाँदेखि क्लोज गर्नेछौँ। नोटिसलाई क्लोज गरिसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि हामी थोरै तलतिर आउनेछौँ। तल आइसकेपछि अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। हामी थोरै तल आउनेछौँ। अब तल आइसकेपछि अब तपाईँले यहाँ सिलेबस चाहिँ यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। सिलेबस भनेर लेखिएको छ। अब सूचनामा भनिएअनुसार तपाईँले सिलेबस चाहिँ सिलेबसमा क्लिक गरेर सहिलैसँग सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। सिलेबस डाउनलोड गर्नको लागि तपाईँले सबैभन्दा पहिले सबैभन्दा तलतिर आउनु होला। यो वेबसाइटमा आइसकेपछि यो वेबसाइटको सबैभन्दा तल तपाईँ आउनुपर्ने हुन्छ। त्यसपछि तपाईँले सिलेबसमा क्लिक गर्नुभयो भने तपाईँको सामु एउटा नयाँ पेज ओपन हुन्छ, जहाँ तपाईँले आफ्नो तह अनुसारको सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। यहाँ 9 तहको सिलेबस, 8 तहको सिलेबस, 7 तहको सिलेबस, त्यस्तै गरी यहाँ 6 लेभलको सिलेबस, 5 लेभलको सिलेबस, त्यस्तै गरी 4 लेभलको सिलेबस रहेको छ। तपाईँले यहाँ आएर आफ्नो कुन लेभल हो त्यो चुज गरेर सिलेबस डाउनलोड गर्न सक्नुहुनेछ। मैले यसलाई यहाँदेखि क्लोज गरेँ। यो सिलेबसको लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। अब हामीले यहाँदेखि अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अनलाइन एप्लाई गर्नको लागि तपाईँले एप्लाई अनलाइनमा क्लिक गर्नुहोला। एप्लाई अनलाइनमा क्लिक गरिसकेपछि हाम्रो सामु एउटा नयाँ पेज ओपन भएर आउँछ, जहाँदेखि हामीले अनलाइन एप्लाई गर्न पर्ने हुन्छ। अब यो अनलाइन एप्लाई गर्ने लिङ्क पनि मैले तपाईँहरूको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु, जहाँदेखि तपाईँले सजिलैसँग अनलाइन एप्लाई गर्न सक्नुहुनेछ। अब हाम्रो सामु अनलाइन एप्लाईमा क्लिक गरिसकेपछि यस्तो लिङ्क ओपन भएर आउनेछ र तपाईँले यहाँ फारम भर्ने तरिका सिकाइएको छ। यो म तपाईँहरूलाई अहिले फारम भर्दा भर्दै सिकाउनेछु। यसलाई हामीले यहाँदेखि क्लोज गर्नेछौँ। अब सबैभन्दा पहिले तपाईँले यहाँदेखि कुन पोजिसनमा एप्लाई गर्नुपर्ने हो त्यो पोजिसन चुज गर्नुहोला। अब तपाईँले जुन पोजिसन हो त्यो चुज गर्नुहोला। मैले चाहिँ विज्ञापन नम्बर 22 चुज गरेँ यहाँ, र यहाँ साइडमा रहेको एप्लाईको बटनमा क्लिक गरेँ। तपाईँहरूले पनि आफ्नो पोजिसन चुज गरिसकेपछि साइडमा रहेको एप्लाईको बटनमा क्लिक गर्नुहोला। एप्लाईको बटनमा क्लिक गरिसकेपछि अब सबैभन्दा पहिले हामीले रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले पुरुष हुनुहुन्छ भने मिस्टर, महिला हुनुहुन्छ भने मिसेज, त्यस्तै गरी बेर नभएको युवती हुनुहुन्छ भने मिस चुज गर्नुहोला। मैले मिस्टर चुज गरेँ। त्यसपछि अब तपाईँले यहाँ आफ्नो फर्स्ट नेम लेख्न पर्ने हुन्छ। तपाईँले आफ्नो फर्स्ट नेम लेख्नुहोला। फर्स्ट नेम लेखिसकेपछि तपाईँले आफ्नो मिडिल नेम र लास्ट नेम दिनुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो इमेल आइडी दिन पर्ने हुन्छ। जस्ट तपाईँको इमेल आइडी के रहेको छ, तपाईँले आफ्नो इमेल आइडी यहाँ लेख्न पर्ने हुन्छ। आफ्नो इमेल आइडी लेख्नुहोला। इमेल आइडी लेखिसकेपछि अब हामीले यहाँदेखि इमेल आइडी राखिसकेका छौँ। इमेल आइडी राखिसकेपछि अब तपाईँले यहाँ आफ्नो फोन नम्बर राख्न पर्ने हुन्छ। एनटिसी अथवा एनसिएलको फोन नम्बर राख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले यहाँ पासवर्ड क्रिएट गर्न पर्ने हुन्छ। पासवर्ड क्रिएट गर्दाखेरि तपाईँले एउटा क्यापिटल लेटर, एउटा स्मल लेटर, त्यस्तै गरी नम्बर र @ जस्तो स्पेसल क्यारेक्टरहरू चुज गर्न पर्ने हुन्छ। र माथि जुन पासवर्ड लेख्नुभएको थियो त्यही पासवर्ड तपाईँले तल पनि लेख्नुहोला। पासवर्ड लेखिसकेपछि अब हाम्रो यहाँ म्याच भइसकेको छ। यसपछि तपाईँले यहाँ रहेको क्याप्चा फिलअप गर्न पर्ने हुन्छ। क्याप्चामा जस्तो छ तपाईँले सेम टु सेम यहाँ फिलअप गर्न पर्ने हुन्छ। सेम टु सेम लेख्नुहोला र कन्टिन्यूमा क्लिक गर्नुहोला। कन्टिन्यूमा क्लिक गरिसकेपछि यसलाई थोरै समय लिनेछ। इमेल एड्रेस नट भ्यालिड भनिएको छ, हाम्रो इमेल यहाँ मिलेको छैन। हामीले यहाँ इमेल एड्रेस राख्नेछौँ। हाम्रो जिमेल पछि .com छुटेको छ, हामीले .com यहाँ लेख्नेछौँ। अब हामीले कन्टिन्यूमा क्लिक गर्नेछौँ। कन्टिन्यूमा क्लिक गरिसकेपछि अब हाम्रो यसले थोरै समय लिनेछ।
थोड़े समय लगिसके अब हम एप्लिकेशन फर्म ओपन भर आई सकता हमें यहाँ देखि इमेल र पासवर्ड सेव करने अब हम यहाँ छाने को विज्ञापन नंबर 22 आई सकता पद हम क्लर्क यानी कि लेखापाल देखाई सकता इसको चाहिए विवरण तैयार यहाँ देखना सकूने दरखास्त दर्ता नंबर तब को यहाँ रह दर्ता मिति तैयार यहाँ देखना सकूने हम एकाउंट क्रिएटेड भैस लगइन आइडी हमीर दिखे लगइन आइडी तैयार सुरक्षित राख् पर्ने इसको तैयार स्क्रीनसट लगे राख् सकूने मैं ये स्क्रीनसट लगे राखे हम थोड़े तल आने अब तैयार यहाँ नेपाली में आपको नाम लेखना पर्ने जिस तैयार नेपाली में आपको नाम लेख्हला अब म यहाँ नेपाली में आपको नाम लेखना गई रहूँ तपाईहरुले आफ्नो आफ्नो नाम नेपाली में लेख्नु होला जस मैले यहाँ नेपाली में नाम लेख्न गइरहेको छु नेपाली में नाम लेखिसकेपछि अंग्रेजी में नाम यहाँ अटोमेटिक पहिला नै आउने छ त्यसपछि तपाईले यहाँ देखि जेन्डर चुज गर्न पर्ने हुन्छ त्यसपछि हुलिया सोधेको छ हुलिया में तपाईले गहुँ गोरो भनेर राख्नु होला तपाईले आफ्नो हुलिया राखिसकेपछि अब तपाई अपाङ्ग हुनुहुन्छ भने अपाङ्गमा टिक लगाउनु होला यदि कर्मचारी हुनुहुन्छ भनेपछि कर्मचारी नम्बर में टिक लगाएर यहाँ कर्मचारी नम्बर राख्न पर्ने हुन्छ अब हामीले यहाँ देखि आफ्नो जन्ममिति लेख्ने हामी अपाङ्ग पनि छैनौं र कर्मचारी पनि होइनौं त्यसैले अब हामीले यहाँदेखि जन्ममिति चुज गर्न पर्ने हुन्छ तपाईले यहाँदेखि वर्ष चुज गर्नु होला जस्तै मैले आफ्नो यहाँ वर्ष चुज गरे महिना चाहिँ तपाईले यहाँ साइडमा क्लिक गरेर चुज गर्न सक्नुहुनेछ र अब तपाईले यहाँ आफू जन्मेको गते चुज गर्न पर्ने हुन्छ जस्तै तपाईले आफू कति गते जन्मिनु भएको थियो गते चुज गर्नु होला र यहाँ टिक मार्क लगाउनु भयो भनेपछि तपाईले एडीमा पनि यहाँ राख्न सक्नुहुनेछ जस्तै मैले यहाँ एडीमा राख्न गइरहेको छु अब हामीले मन्थ यहाँ देखि चुज गर्ने छौं र डे चुज गर्ने छौं तपाईले डे पनि चुज गर्न सक्नुहुनेछ अब यति गरिसकेपछि अब हामी थोरै तल आउने छौं तल आइसकेपछि अब हाम्रो यहाँ उमेर देखाइसकेको छ अब तपाईले कुन-कुन पदको लागि अप्लाई गर्न चाहनु भएको हो त्यो यहाँ देखि चुज गर्न पर्ने हुन्छ जस्तै मैले यहाँ खुल्लामा टिक लगाए खुल्लाको लागि यहाँ 800 रुपैयाँ देखायो यदि तपाईको समावेशी समूह भनेपछि यहाँ टिक लगाएर तपाईले कुन समावेशी समूह हो त्यो चुज गर्न सक्नुहुनेछ अब समावेशी समूह में टिक लगाने बितिक हम 400 प्लस भर आयो 1200 देखायो मेरे चाहे खुला मात्र हो त्यसैले मैं यहाँ खुला में मात्र टिक लगाए खुला में टिक लगाई सके अब हम थोड़े तल आने अब हमें यहाँ स्थायी ठेगाना भरना पर्ने सबभन्दा पहिले तपाईले आफ्नो प्रदेश चुज गर्नुहोला त्यसपछि तपाईले यहाँ देखि आफ्नो जिल्ला चुज गर्न पर्ने हुन्छ जिल्ला चुज गर्नुहोला त्यसपछि तपाईको गाविस नगरपालिका के रहेको छ गाविस नगरपालिका तपाईले यहाँ चुज गर्नुहोला त्यसपछि तपाईले आफ्नो यहाँ देखि वार्ड नम्बर चुज गर्नुहोला त्यसपछि टोलको नाम छ भनेपछि तपाईले यहाँ दिदा हुन्छ छैन भनेपछि तपाईले खाली छोड्नु होला त्यसपछि तपाईले यहाँ फोन नम्बर आफ्नो राख्न सक्नुहुनेछ त्यसपछि सम्पर्क ठेगाना भनिएको छ अब तपाईले सम्पर्क ठेगाना यहाँ दिनु होला तपाईको सेम छ भनेपछि सेम लेख्नु होला फरक छ भनेपछि फरक फरक राख्नु होला अब मैले यहाँ सेम राखे त्यसपछि अब हामीले यहाँ देखि गाउँपालिका नगरपालिकाको नाम लेख्ने छौं त्यसपछि तपाईले यहाँ वार्ड नम्बर चुज गर्न पर्ने हुन्छ वार्ड नम्बर चुज गर्नु होला त्यसपछि टोलको नाम दिनु होला टोलको नाम दिइसकेपछि तपाईले यहाँ आफ्नो फोन नम्बर दिन पर्ने हुन्छ फोन नम्बर दिनु होला अब हाम्रो मोबाइल नम्बर पनि यहाँ आइसकेको छ र इमेल आइडी आइसकेको छ अब हामी थोरै तल आउने छौं तपाईले यहाँ देखि आफ्नो नागरिकता नम्बर लेख्न पर्ने हुन्छ नागरिकता नम्बर दिनु होला त्यसपछि नागरिकता तपाईले कहिले लग्नु भएको थियो आफूले नागरिकता लगेको मिति तपाईले यहाँ चुज गर्न सक्नुहुनेछ त्यसपछि तपाईले यहाँ नागरिकता लगेको जिल्ला चुज गर्न पर्ने हुन्छ नागरिकता लगेको जिल्ला चुज गर्नु होला यसपछि अब तपाईले आफ्नो बाजेको नाम बुवाको नाम र आमाको नाम नेपालीमा लेख्न पर्ने हुन्छ बाजेको नाम लेख्नु होला सबैभन्दा पहिले जस्तै मैले एक्जामपलको लागि यहाँ केही लेखिदिइरहेको छु त्यस्तै गरी तपाईले अब यहाँ बुवाको नाम लेख्न पर्ने हुन्छ त्यस्तै गरी तपाईले यहाँ आमाको नाम लेख्न पर्ने हुन्छ यदि विवाहित हुनुहुन्छ भनेपछि तपाईले यहाँ पति पत्नीको नाम लेखेर यहाँ नागरिकता कहाँको रहेको छ त्यो चुज गर्न पर्ने हुन्छ जस्तै मैले यहाँ नेपाल भनेर चुज गर्नेछु अब मैले यहाँ नेपाल भनेर चुज गर्नेछु नेपाल भनेर आइसकेको छ यसै तपाईले राख्न सक्नुहुनेछ त्यसपछि हामी थोरै तल आउने छौं अब तपाईले यहाँ आफ्नो शैक्षिक विवरण दिन पर्ने हुन्छ अब तपाईले एसएलसी र प्लस टू को यो पदको लागि राख्न पर्ने छ यदि तपाईको स्नातक चाहिएको छ भनेपछि स्नातक हुनुपछि यहाँ पनि टिक मार्क लगाएर राख्न सक्नुहुनेछ हामीलाई चाहिँ एसएलसी र प्लस टू मात्र चाहिन्छ त्यसैले हामीले एसएलसी र प्लस टू को राख्ने छौं अब सबभन्दा पहिले तपाईले शिक्षण संस्थाको यहाँ नाम दिन पर्ने हुन्छ जस्तै तपाईले शिक्षण संस्थाको नाम दिनु होला त्यसपछि तपाईको लेभल कुन रहेको छ लेभल तपाईले चुज गर्न पर्ने हुन्छ मैले ब्याचलर भनेर चुज गरे त्यसपछि तपाईले कति सालमा पास गर्नु भएको थियो आफूले पास गरेको साल यहाँ लेख्नु होला त्यसपछि तपाईको श्रेणी कुन रहेको थियो श्रेणी तपाईले यहाँ देखि चुज गर्न सक्नुहुनेछ त्यसपछि तपाईको बोर्ड कुन रहेको थियो बोर्ड तपाईले यहाँ देखि चुज गर्नु होला त्यसपछि तपाईले कति मार्क्स पाउनु भएको थियो त्यो प्रतिशतमा यहाँ लेख्न सक्नुहुनेछ जस मैले यहाँ प्रतिशतमा लेखे
त्यसपछि तपाईको मुख्य विषय कुन कुन रहेको थियो मुख्य विषय चुज गर्नु होला। अब यति गरिसकेपछि अब हामीले अब यहाँ प्लस टू को दिइसकेका छौँ, अब हामीले एसएलसी को लेख्ने छौँ। तपाईले माथिल्लो लेभलदेखि तल्लो लेभलसम्मको लेख्न पर्ने हुन्छ। अब हामीले स्टरमा यहाँ एसएलसी चुज गर्नेछौँ। अब हामी उत्तीर्ण भएको साल यहाँदेखि चुज गर्नेछौँ। जस्तै मैले यहाँ उत्तीर्ण भएको साल चुज गरेँ, अब हामीले यहाँदेखि श्रेणी चुज गर्नेछौँ। त्यसपछि तपाईले बोर्ड यहाँ चुज गर्न पर्ने हुन्छ, बोर्ड चुज गर्नु होला। अब मैले माथि यहाँ ट्यु लेखेको छु, बाह्रको चाहिँ एचएससीबी एनइबी हुन्छ, मैले एनइबी लेखेँ। अब यति गरिसकेपछि तपाईँको पर्सेन्टेज कति आएको थियो पर्सेन्टेज चुज गर्नु होला, र मुख्य विषय कुन रहेको थियो मुख्य विषय चुज गर्नु होला। मैले सेम राखेँ यहाँ। अब हामी थोरै तल आउनेछौँ। अब तपाईँसँग अनुभव छ भनेपछि अनुभव सम्बन्धी डिटेल तपाईँले यहाँ भर्न पर्ने हुन्छ। सबभन्दा पहिले तपाईँले कार्यालयको नाम लेख्न पर्ने हुन्छ, त्यसपछि तपाईँको पोजिसन लेख्न पर्ने हुन्छ, त्यसपछि श्रेणी लेख्नु होला, त्यसपछि अस्थायी वा करार कुन हो तपाईँले चुज गर्न पर्ने हुन्छ, त्यसपछि कहिलेदेखि हो तपाईँले यहाँदेखि मिति चुज गर्न पर्ने हुन्छ, मिति चुज गर्नु होला। जस्तै मैले इक्जाम्पलको लागि एउटा मिति चुज गरिरहेको छु, तपाईँसँग अनुभव छ भनेपछि इक्ज्याक्ट मिति चुज गर्नु होला। त्यसपछि तपाईँले यो पदमा रहेर के काम गर्नुभयो त्यो चुज गर्नु होला। त्यसपछि कुन अनुभव हाम्रो 22 दिन देखाएको छ, हामीले यसलाई अलिक बढाउनेछौँ। अब एक वर्ष 22 दिन भनेर देखाइरहेको छ, अब हामी थोरै तल आउनेछौँ। अब तपाईँले तालिम लग्नु भएको छ भनेपछि तालिम दिने संस्थाको नाम र ठेगाना लेख्नु होला। त्यसपछि प्रमाणपत्रको नाम र किसिम लेख्नु होला। त्यसपछि तालिम लगेको साल, तपाईँले यहाँ तालिम लगेको साल कुन सालमा तालिम लग्नु भएको थियो त्यो साल चुज गर्नु होला। तालिमको अवधि तपाईँले यहाँदेखि चुज गर्नु होला। त्यसपछि तपाईँको मुख्य विषय कुन रहेको थियो विषय तपाईँले यहाँदेखि चुज गर्नु होला। यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँ आफ्नो फोटो अपलोड गर्न पर्ने हुन्छ। फोटो चाहिँ तपाईँले 1 MB भन्दा कम साइजको अपलोड गर्न पर्ने हुन्छ, त्योभन्दा बढी तपाईँले अपलोड गर्न पाउनु हुँदैन। जस्ट अपलोडमा क्लिक गर्नु होला। अपलोडमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँदेखि फोटो अपलोड गर्न पर्ने हुन्छ, र फोटो तपाईँको 1 MB भन्दा कम साइजको हुनुपर्छ। फोटो अपलोड गर्नु होला। फोटो यहाँ अपलोड गरिदिएको छु। त्यसपछि तपाईँले यहाँ आफ्नो सिग्नेचर अपलोड गर्न पर्ने हुन्छ। अपलोडमा क्लिक गर्नु होला र तपाईँले सिग्नेचर अपलोड गर्नु होला। सिग्नेचर अपलोड गरिसकेपछि अब हामी थोरै तल आउनेछौँ। हाम्रो सिग्नेचरको ठाउँमा पनि फोटो आइसकेको छ। अब तपाईँले यहाँ न्यू अपलोडमा क्लिक गर्नु होला। यहाँ तपाईँले नागरिकताको प्रमाणपत्र र समावेशिताको कागजात अपलोड गर्न पर्ने हुन्छ। यसमा क्लिक गर्नु होला, नागरिकताको प्रमाणपत्रमा चुज गर्नु होला। त्यसपछि न्यू अपलोडमा क्लिक गर्नु होला। त्यसपछि न्यू अपलोडमा क्लिक गरिसकेपछि नागरिकताको अगाडिको र पछाडिको भाग जोइन गरेर यसमा अपलोड गर्नु होला र सेभमा क्लिक गर्नु होला। यति गरिसकेपछि अब हाम्रो नागरिकताको भाग अपलोड भइसकेको छ। अब समावेशीमा अप्लाई गर्दै हुनुहुन्छ भनेपछि तपाईँले न्यू अपलोडमा गएर समावेशिताको डकुमेन्ट पनि अपलोड गर्न सक्नुहुनेछ। हाम्रो चाहिँ खुल्ला रहेको छ, त्यसैले हामीले नागरिकता मात्र अपलोड गऱ्यौँ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब तपाईँले यहाँदेखि शैक्षिक डिटेलको सम्बन्धी अनुभवका सर्टिफिकेटहरू अपलोड गर्न पर्ने हुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यहाँदेखि आफ्नो एसएलसीको सर्टिफिकेटमा क्लिक गरेर यहाँ अपलोड गर्न सक्नुहुनेछ। एसएलसी ट्रान्सक्रिप्ट चुज गर्नुहोला। त्यसपछि न्यू अपलोडमा जानुहोला। न्यू अपलोडमा गइसकेपछि एसएलसीको ट्रान्सक्रिप्ट अपलोड गर्नुहोला, सेभ गर्नुहोला। त्यसपछि तपाईँले फेरि न्यू अपलोडमा क्लिक गर्नुहोला। त्यसपछि यहाँदेखि एसएलसीको सर्टिफिकेटमा तपाईँले यहाँदेखि क्लिक गर्नुहोला र यहाँ न्यू अपलोडमा गएर एसएलसीको सर्टिफिकेट तपाईँले अपलोड गर्न पर्ने हुन्छ। सर्टिफिकेट अपलोड गर्नुहोला र सेभ गर्नुहोला। त्यस्तै गरी तपाईँले न्यू अपलोडमा जान पर्ने हुन्छ। न्यू अपलोडमा गइसकेपछि तपाईँले यहाँदेखि 12 चाहिएको छ, अब हामीले 12 ट्रान्सक्रिप्ट अपलोड गर्नेछौँ। न्यू अपलोडमा जानेछौँ, 12 ट्रान्सक्रिप्ट अपलोड गर्नेछौँ। त्यसपछि हामीले यसलाई सेभ गर्नेछौँ। यति भइसकेपछि हामी फेरि न्यू अपलोडमा जानेछौँ, यहाँ जानेछौँ र हामीले 12 सर्टिफिकेट अपलोड गर्नुपर्ने हुन्छ। र न्यू अपलोडमा गएर तपाईँले सर्टिफिकेट यहाँ अपलोड गर्नु सक्नुहुनेछ। जस्तो अब हामीले यहाँदेखि सर्टिफिकेट अपलोड गर्नेछौँ। तपाईँले क्यारेक्टर सर्टिफिकेट र टुवेल्भको सर्टिफिकेट एउटैमा जोइन गरेर अपलोड गर्न सक्नुहुनेछ। त्यसपछि अब हामीले सेभ एन्ड सब्मिटमा क्लिक गर्नेछौँ। सेभ एन्ड सब्मिटमा क्लिक गरिसकेपछि अब हाम्रो नगरपालिका र गाविस रिक्वायर भनिएको छ, हाम्रो माथि केही छुटेको छ, हामीले यहाँदेखि हेर्नेछौँ। हाम्रो यहाँ नगरपालिका छुटेको छ, हामीले नगरपालिकाको नाम दिनेछौँ। त्यसपछि हामी थोरै तल आउनेछौँ। अब हामीले यहाँदेखि सेभ एन्ड सब्मिटमा क्लिक गर्नेछौँ। त्यसपछि तपाईँले सब्मिट हुन चाहेको विषय पछि परिवर्तन गर्न मिल्दैन, त्यसैले तपाईँले माथि भरिएका सम्पूर्ण विवरणहरू ठिक छ या छैन भनेर क्लिक गर्नुहोला। त्यसपछि सेभमा क्लिक गर्नुहोला। मैले यस गरेँ, मेरो सम्पूर्ण ठिक छ, मैले यस गरेँ। त्यसपछि यसले यहाँ थोरै समय लिनेछ। समय लगिसकेपछि अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउनेछ। अब हाम्रो यहाँ आवेदन यहाँ हामीले गरिसकेका छौँ र हाम्रो मोबाइलमा आवेदन दिइसकेपछि
कृषि विकास बैंक लिमिटेड को एउटा मैसेज आएको हुन्छ। कृषि विकास बैंक लिमिटेड ले पठाएको मैसेज में के लेखिएको हुन्छ भन्दाखेरि डियर भनेर तपाईको नाम लेखिएको हुन्छ र हाम्रो रजिस्ट्रेशन नंबर यति हो भनेर हाम्रो मोबाइल को नंबर को मैसेज में आउनेछ। जुन नंबर चाहिँ तपाईले यहाँ दिनुहुन्छ त्यही नंबर में आउनेछ र तपाईको एडवर्टिजमेंट नंबर पनि देखाउँछ र तपाईको फर्म सबमिट भइसक्यो भनेर मैसेज आउनेछ र तपाईको 800 रुपैयाँ तिर्न बाकी छ भनेर भनिएको हुन्छ। अब म तपाईलाई फर्म भर्न त सिकाइसकेको छु, अब म तपाईहरुलाई यसमा अनलाइन पैसा कसरी बुझाउन सकिन्छ भनेर सिकाउन गइरहेको छु। त्यसको लागि तपाईले यहाँ क्लिक म क्लिक गर्न पर्ने हुन्छ, क्लिक म क्लिक गर्नु होला। क्लिक म क्लिक गरिसकेपछि अब हाम्रो सामु यस्तो इन्टरफेस ओपन भएर आउँछ। अब हाम्रो फर्म सबमिट भइसकेको छ, एप्लिकेशन नम्बर एडभर्टिजमेन्ट नम्बर यहाँ देखाइसकेको छ, पोजिसन देखाइसकेको छ। अब पैसा तिर्नको लागि तपाईले यहाँ रहेको अप्सन मध्ये एउटा अप्सन चुज गर्न पर्ने हुन्छ। जुन अप्सनबाट तपाई पैसा तिर्न चाहनुहुन्छ त्यो चुज गर्नु होला। जस्तै मैले यहाँ ई सेवा चुज गरेँ, ई सेवा चुज गरिसकेपछि यसले थोरै समय लिनेछ, थोरै समय लगिसकेपछि अब हाम्रो ई सेवाको पोर्टल ओपन भएर आइसकेको छ। पैसा हामीलाई 800 रुपैयाँ देखाएको छ। अब तपाईले यहाँ आफ्नो ई सेवाको आइडी र पासवर्ड हान्न पर्ने हुन्छ र लगइन गर्न पर्ने हुन्छ। लगइन गर्ने बित्तिकै यसले हाम्रो अटोमेटिक पैसा काट्नेछ, तर मेरो ई सेवामा पर्याप्त ब्यालेन्स छैन त्यसैले यहाँ सरी भनेको छ। यसले हामीलाई यु डु नट ह्याभ इनफ ब्यालेन्स टु कन्टिन्यू दिस ट्रान्ज्याक्सन भनिएको छ। हामीसँग ब्यालेन्स छैन त्यसैले हामीले यहाँदेखि पैसा बुझाउन सकेनौँ। तपाईँहरूले सेम तरिकाले यहाँ पैसा बुझाउन सक्नुहुनेछ र त्यसपछि तपाईँले यहाँ लगआउटमा क्लिक गरिदिनु होला। लगआउटमा क्लिक गरिसकेपछि अब हामीले यसलाई यहाँदेखि क्रस गर्दैछौँ र तपाईँले लगइनमा क्लिक गरेर आफ्नो सम्पूर्ण डिटेलहरू हेर्न सक्नुहुनेछ। लगइनमा क्लिक गरिसकेपछि आफ्नो युजर आइडी र पासवर्ड हान्नु होला र लगइनमा क्लिक गर्नुहोला। लगइनमा अब हाम्रो इमेल आइडी लग्दैन, अब हामीले यहाँ युजर आइडी हान्न पर्ने हुन्छ। युजर आइडी चाहिँ हाम्रो 9956 हान्नेछौँ। त्यसपछि हामीले यसमा लगइनमा क्लिक गर्नेछौँ। लगइनमा क्लिक गरिसकेपछि हाम्रो यहाँ ओपन भएर आइसकेको छ। अब तपाईँले यहाँ अनभेरिफाइड भनेर देखाएको छ, यो चाहिँ तपाईँले पैसा तिरिसकेपछि पेमेन्ट भेरिफाई भनेर देखाउनेछ र फर्म भेरिफिकेसन यो फर्म भर्ने म्याच सकिएको पछि तपाईँको फर्म भेरिफाई हुनेछ। तपाईँको सिङ्गल दस्तुर र डबल दस्तुरको म्याच सकिनेछ। त्यसपछि यहाँ फर्म भेरिफिकेसनमा भेरिफाइड भनेर आउनेछ। तपाईँको यहाँ यो फर्मलाई लगआउट गर्नुहोला। लगआउट गरिसकेपछि तपाईँले फेरि लगइन गर्न खोज्नुभयो भने पासवर्ड चाहिँ तपाईँले जे राख्नुभएको थियो त्यही हुनेछ र तपाईँको युजर आइडी चाहिँ तपाईँको मोबाइल नम्बरमा रजिस्ट्रेसन नम्बर भनेर पठाएको हुन्छ त्यो नै तपाईँको यहाँ युजर आइडी हुनेछ। अब तपाईँले फारम चाहिँ तपाईँले यहाँ तपाईँले विभिन्न पदहरूको लागि सिलेबस चाहिँ यहाँ कसरी डाउनलोड गर्नुपर्छ भनेर मैले सिकाइसकेको छु। यदि तपाईँलाई फारम भर्दाखेरि केही समस्याहरू पऱ्यो भनेपछि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ, हामी तपाईँको समस्याको समाधान गर्नेछौँ। तपाईँहरूलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो? यदि तपाईँहरूलाई हाम्रो आजको भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आजको लागि यति नै, बाँकी जानकारीहरू लिएर तपाईँहरू सामु उपस्थित हुने बाचाका साथ आजलाई बिदा चाहन्छौँ। हस्त, नमस्ते।